हेलो साथीहरु नमस्कार। आज म केही विषयगत प्रश्नहरु लिएर उपस्थित भएको छु। अधिकृत नासु तथा खरिदारमा पनि उपयोगी हुन सक्छन्। अभिलेख व्यवस्थापनको महत्त्व के छ भन्ने विषयमा आज चर्चा गर्नेछु। साथै पर्यटन उद्योगका असर तथा नराम्रा प्रभावहरू के हुन्, बेरोजगारीका कारणहरू, नागरिकका कर्तव्य, सुशासनका विशेषताहरू, कानुनी शासनको महत्त्व के रहेको छ, साथै नागरिक शिक्षाको सम्बन्धमा देखिएका समस्याहरू के छन् भन्ने विषयमा चर्चा गर्नेछु। अब सुरु गरौँ। पर्यटन उद्योगका असर तथा नराम्रा प्रभावहरू। वातावरण प्रदूषण तथा प्राकृतिक साधन स्रोतको विनाश, स्थानीय संस्कृति र जीवन पद्धतिमा असर, सामाजिक विकृति र विसङ्गतिमा बढोत्तरी, सुविधाको अभाव, चोरी पैठारीमा वृद्धि, संस्कृति कला धर्म साहित्यमा नकारात्मक असर आदि। अब बेरोजगारीका कारणहरू। समयानुकूल नीतिको अभाव, स्रोत साधनको अपर्याप्तता र परिचालनमा समस्या एवं दुरुपयोग, शान्ति र सुशासन कायम नहुनु र भ्रष्टाचार व्याप्त रहनु, अदक्ष जनशक्ति, सिप र प्रविधिको अभाव आदि यी बेरोजगारीका कारणहरू भए। अब नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकका कर्तव्यहरू के हुन्। नेपालको संविधानमा उल्लेख भए अनुसार धारा 48 उल्लेख भए अनुसार प्रत्येक नागरिकका कर्तव्य देय बमोजिम हुनेछन् भनिएको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब अर्को क्वेसन, सुशासनका विशेषताहरू लेख्नुहोस्। बहुलवादमा आधारित लोकतान्त्रिक शासन व्यवस्था, जनप्रतिनिधिमूलक जनउत्तरदायी शासन व्यवस्था, मानव अधिकार तथा मौलिक अधिकारको प्रत्याभूति, स्वतन्त्र निष्पक्ष तथा आवधिक निर्वाचन प्रणाली, कानुनको शासन, यी भए सुशासनका विशेषताहरू। अब अर्को क्वेसन, नागरिक शिक्षाको सम्बन्धमा देखिएका समस्याहरू। नागरिक शिक्षाको विषय राज्यको प्राथमिकतामा नपर्नु, नागरिक शिक्षा पार्टीगत शिक्षामा रूपान्तरित भएको, नागरिक शिक्षालाई अलग्गै विषयको रूपमा विद्यालय तथा कलेजको पाठ्यक्रममा समावेश नहुनु, अनौपचारिक नागरिक शिक्षाको विस्तार हुन नसक्नु, युवा पिँढीमा राजनीतिक चिन्तनप्रतिको उदासीनता। अब कानुनको शासनको महत्त्व। व्यक्तिको स्थानमा विधिको सर्वोच्चता कायम हुन्छ, सरकारको निरङ्कुशता अन्त्य भई लोकतान्त्रिक शासन कायम हुन्छ, जनउत्तरदायी सरकारको सुनिश्चितता हुन्छ, अनुमान योग्य शासन व्यवस्था स्थापित हुन्छ, नागरिकहरूमा राष्ट्र प्रेमको भावना कायम रहन्छ। अब अर्को क्वेसन, अभिलेख व्यवस्थापनको महत्त्व। महत्त्वपूर्ण सामग्रीको संरक्षण गर्न, कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउन, निर्णय प्रक्रियामा एकरूपता कायम गर्न, भावी पुस्तालाई विगतको बारेमा जानकारी दिन, अभिलेख चोरी र नष्ट हुन नदिन, यी भए अभिलेख व्यवस्थापनको महत्त्व।